हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। आज म हजुरहरूको लागि लिएर आएको छु चिकन लेग करीको रेसिपी। यसलाई प्रेसर कुकरमा बनाएर एकदम सजिलो छिटो तरिका म हजुरहरूलाई देखाउँदैछु। यसको लागि मैले यहाँ प्रेसर कुकर बसाइसकेको छु र 2 ठुलो चम्चा तेललाई चाहिँ तताउन राखेको छु। तेल राम्ररी तातेपछि मैले यसमा पुर्याएँ 1/4 चम्चा मेथी र यति बेला मैले यसमा राखेँ 1 इंच दालचिनी। हजुरहरूले यो स्पाइसेसहरू अरू पनि यसमा राख्न सक्नुहुन्छ आफ्नो इच्छाले। एउटा रातो सुकेको खुर्सानीलाई यसरी राखेँ। र यसमा म राख्दैछु अब चिकन लेग पिस। मैले 5वटा चिकन लेग पिसलाई यसरी लिएको छु। यति बेला म यसमा राख्दैछु नुन र आफ्नो टेस्ट अनुसार। अब यसलाई त्यसरी चलाउँदै एकछिन यसरी भुट्दै पकाउनुपर्छ। अब यसलाई केही बेर चलाउँदै यसरी मैले फ्राई गर्दै पकाएपछि यति बेला म यसमा राख्दैछु मसिनो गरेर कुटेको अदुवा लसुन 1 चम्चा जति राखेको छु मैले। 1 सानो चम्चा, आधा सानो चम्चा बेसार, 1 सानो चम्चा काश्मिरी रातो खुर्सानीको धुलो। पिरो एकदम मन पर्दा चाहिँ रातो खुर्सानीको धुलो पनि राख्न सक्नुहुन्छ हजुरहरूले। र 1 ठुलो चम्चा जिरा धनियाको पाउडर मैले यहाँ राखेको छु। र 1 ठुलो चम्चा जिरा धनियाको पाउडर मैले यहाँ राखेको छु। अब यसलाई चलाइदिउँ। र मैले राखेँ 2टा मिडियम साइजको टमाटर। थोरै नुन राखेँ मैले टमाटर राखेर। यो चिकन करी बनाउँदा टमाटर अलिकति लिएर बनाउँदा राम्रो हुन्छ। र टमाटरलाई यसरी चलाइदिउँ, मिक्स गरिदिउँ। थोरै पानी राखेँ मैले। अब यसको यसरी कभर गरेर यसलाई यसमा 2 सिटी लगाउँछु म। र म प्याज राख्दैछु। मैले एउटा ठुलो साइजको प्याजलाई राखेको छु। यसरी प्याज मसिनो गरेर काटेर लिँदा ग्रेभी बनाउँदा ग्रेभी एकदम राम्रो बन्छ। प्याज चाहिँ म पछिबाट राख्दैछु यो रेसिपीमा, पहिला फ्राई गर्दा नराखेर। अब प्याजलाई पनि म मिक्स गरिदिँदैछु। अब म यसलाई कभर गरेर यसमा 2 सिटी लगाउँछु। हजुरहरूले अलिक धेरै पकाउन मन पर्छ भने अरू 1-2 सिटी पनि धेरै लाउन सक्नुहुन्छ।
ल यसमा 2 सिटी लागिसकेको छ। अब यसको प्रेसर आफै बाहिर जानको लागि दिने र त्यसपछि मात्र म यसलाई खोल्छु। र यसको प्रेसर बाहिर गइसकेपछि अब म यसलाई हेर्दैछु। राम्ररी पाकिसकेको छ। यसबाट हल्का यसरी पानी ग्रेभी भएको छ। अब यसलाई यतिकै नछोपिकन अरू केही बेर पकाएर म यसको हल्का यो पानी सुकाउँछु। आफूलाई ग्रेभी कतिको राख्न मनपर्छ त्यही अनुसार राख्दा हुन्छ। यतिकै मनपर्छ भने यतिकै राख्दा पनि हुन्छ। म आज अलिकति कम राख्दैछु। र यसको प्रेसर बाहिर गइसकेपछि अब म यसलाई हेर्दैछु। राम्ररी पाकिसकेको छ। यसबाट हल्का यसरी पानी ग्रेभी भएको छ। अब यसलाई यतिकै नछोपिकन अरू केही बेर पकाएर म यसको हल्का यो पानी सुकाउँछु। आफूलाई ग्रेभी कतिको राख्न मनपर्छ त्यही अनुसार राख्दा हुन्छ। यतिकै मनपर्छ भने यतिकै राख्दा पनि हुन्छ। म आज अलिकति कम राख्दैछु। त्यसपछि मैले यसमा राखेँ अब सानो चम्चा मिट मसला, चिकन मिट मसला राखेँ मैले। हजुरहरूले गरम मसला पनि राख्न सक्नुहुन्छ। अब यसरी माथिबाट हरियो धनियाको पत्ता राखेपछि हाम्रो चिकन करी चाहिँ अब पाकेर रेडी भएको छ। अब यसलाई मिक्स गरिदिउँ। ल अब एकदमै मिठो चिकन लेग करी बनेर तयार भएको छ खानको लागि। प्रेसर कुकरमा बनाउँदा एकदम छिट्टै बन्छ, छिट्टै तयार हुन्छ। हजुरहरू पनि यसरी यो चिकन लेगलाई प्रेसर कुकरमा बनाएर खान एकपल्ट अवश्य पनि ट्राई गर्नु होला। एकदमै मिठो बन्छ, सजिलो, छिटो, टाइमको सेभ पनि हुन्छ यसरी गर्दाखेरि। हस्त यो चिकन लेग करीको रेसिपी चाहिँ हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। यस्तै रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। सब्स्क्राइब गरिसकेपछि नजिक रहेको नोटिफिकेसन बेललाई पनि अवश्य पनि क्लिक गरिदिनु होला। फेरि पनि यस्तै मिठो परिकारको रेसिपी लिएर आउने नै छ। हाम्रो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।